अब कानुन बनाउने यही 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 डाकाहरू होइन, अब त्यही कानुनलाई फलो अप गर्दा हुँदाखेरि यिनीहरूले त झन् स्याबासी दिनुपर्ने ठाउँमा झन् यिनीहरूको आफ्नो गुन्डा लगाएर मार लगाउने ऊ गर्ने होइन। यहाँ चाहिँ प्रशंसा गर्नुहुन्छ बालेन शाहको? गर्छु, स्ट्राटेजी हो, सैनिक रणनीति नै हो यो होइन। त्यो त्यस्तो गरेर लागिरहेको छ। अब यो नागरिकता चाहिँ के भनेदेखि, नागरिकता चाहिँ अब ऊ काला फेरि पनि आफ्नै स्वार्थ छ होइन। भोलि अमेरिकनसित मिलेर एउटा तराई खाइदिउँ कि, तराई जति एक एक मधेस एक तराई जस्तो भनिरहेछ, एक एक परदेश त भनिरहेछ नि यिनीहरूले होइन। तराई खाइदिने अनि पाहाडमा मात्रै सीमित गरिदिएर, अनि उत्पादन त हाम्रो तराईबाट हुन्छ, तराईबाट हाम्रो अन्न आउँछ होइन। अनि अब यो पाहाडको मात्र उत्पादनले त खान पुग्दैन हामीलाई, कोदो ऊ होइन। अब जनसङ्ख्या दिन प्रतिदिन बढ्दछ, अझ यिनीहरूले नागरिकता पास गरेर अझ थप्दछ डाँकाहरूले। यो राणाको शासनमा ल्याउन जङ्गबहादुरले 1903 सालको अघि मैले पनि निवेदन गरेँ, कोत पर्व, भण्डारकाल पर्व, अनि 1904 को अलौ पर्व पछि नै त्यो विदेशीहरूसित यिनीहरूको ऊ थियो, अङ्ग्रेजको भक्त थियो है। त्यो बेलामा वीर शमशेरलाई मान्यता दिएको कुरा पनि हामीले गरिसक्यौँ, जोडिसक्यौँ होइन। त्यस कारणले यी पार्टीहरूसित राजदरबारका सचिवहरू, कर्मचारीहरू, यो पत्रकार छ नि, तपाईँलाई भने होइन, फेरि यी पार्टीहरूसित काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू जसपा यसरी जोडिएका छन् यिनीहरूको कि, यी यिनीहरू पनि पुग्छ, अनि काला तथा गोरा फेरि गएर पुग्छ होइन। यो सब ऊ गरेको, त्यस कारणले सजग चाहिँ हुनुपर्छ। राजा दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ, र आजको चुरो कुरोमा हामी यस्ता एकजना महत्त्वपूर्ण व्यक्तिसँग कुरा गर्दैछौँ जसको पुर्खाले, हाम्रो पुर्खाले यो देश बनाउन ठुलो रगत पसिना बगाएको छ। उहाँको पुर्खाले त नेतृत्व गरेर आज नेपाल भनेर भन्न पाइने, गर्व गर्न पाइने मुलुक निर्माण गरेको, राष्ट्र निर्माण गरेको, त्यो नेतृत्व, विरासतको नेतृत्व निर्वाह गरेको शाहवंशीय राजा, राष्ट्र निर्माता पृथ्वीनारायण शाहका 8 पुस्ताका सन्तान, र बहादुर शाह पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहका 7 पुस्ताका सन्तान दिवाकर विक्रम शाहसँग आजको चुरो कुरोमा हामी कुराकानी गर्दैछौँ। दिवाकर विक्रम शाह एकजना राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। उहाँ राजाको, उहाँको नसा नसामा राजाको रगत बगेको छ, राज संस्थाको रगत बगेको छ। उहाँ यो मुलुकमा राज संस्था पुनर्स्थापित हुनुहुन्छ, हुनुपर्छ भनेर अगाडि बढ्नुभएको छ, र उहाँका राष्ट्रवादी, देशभक्त ती महत्त्वपूर्ण बाणीहरू हामी सुन्न सक्छौँ, सामाजिक सञ्जालमा उहाँका कुराहरू हेर्न सक्छौँ। त्यस्ता व्यक्तित्वसँग आज देश साँच्चिकै सङ्कटमा छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले निर्माण गरेको, बहादुर शाहले इँटा थपेर आज विशाल नेपाल बनाएको, त्यस्ता व्यक्तिहरूको सन्ततिसँग आज म चुरो कुरोमा संवाद गर्दैछु। आज एमसिसी पास गरिएको छ, एसपिपी गरिएको छ, नागरिकता विधेयक गरिएको छ, यी सम्पूर्णले देशलाई छिया छिया पार्ने काम भएको छ। त्यस्ता व्यक्तित्वसँग आज हामी चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म उनै दिवाकर विक्रम शाहलाई चुरो कुरोमा स्वागत गर्छु। नमस्कार, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? मलाई एक दुई दिन भयो, अलिअलि रुगा, अलिअलि खोकी, त्यस्तो खास त छैन, त्यही पनि घाँटी खसखसाइरहन्छ, त्यो एक दुई दिन भयो, यो चाँडै निको होला, त्यो त अरू त ठिक छ। कुराकानीमा प्रवेश गरौँ, हस्, मूल कुराकानीमा। यहाँको स्वास्थ्य पनि अलिअलि गडबड रहेछ, देशको स्वास्थ्य झन् बढी गडबड छ, झन् बढी देशको अवस्था बेहाल अवस्थामा छ भनेर भन्छन् सबैले, हामी त्यही देख्छौँ। आफ्नो पुर्खाले निर्माण गरेको, नेतृत्व गरेको राष्ट्र निर्माता पृथ्वीनारायण शाह र बहादुर शाहको योगदानले बनेको यो नेपालमा आजको जुन अवस्था देख्नु भएको छ नि, यहाँलाई कस्तो लाग्छ यो अवस्था देख्दा? यो अवस्था अति नै भयावह छ, देशै रहने हो कि नरहने हो भन्ने स्थितिमा छ। यसको सिमानाको कुरा गरौँ, न्यायको कुरा गरौँ, प्रशासनको कुरा गरौँ, हरेक कुरामा देश रहला कि नरहला भन्ने स्थितिमा छ, यो भयावह अवस्था छ।
यस्तो भयावह अवस्थाको सिर्जना कहिलेदेखि भयो? पृथ्वीनारायण शाहले एकीकरण गरेको, बहादुर शाहले त्यो सपना पुरा गरेको पृथ्वीनारायण शाहको नेपाल थियो हाम्रो, हुन त उति बेलादेखि नै सत्ताका लागि षड्यन्त्र भएका कुराहरू हामी पढ्छौँ, मारामार भएको, मारकाट भएको, सत्ताका लागि चाहे शाहवंशमा होस् चाहे राणा शासनमा होस् त्यो सबै कुरा देखिरहेछौँ हामी। त्यसैको प्रारूप अहिलेको यो झगडा हो कि सत्ताको लागि हो कि अरू के देख्नुहुन्छ यहाँले? सही प्रश्न गर्नुभयो। पहिले पनि पृथ्वीनारायण शाहको समयमा त, उनको राज्यकालमा त त्यस्तो भएको थिएन। उनी पछि चाहिँ त्यस्तो सत्ताको लागि हानथाप भएको चाहिँ छ, जस्तो राजदरबारमा थापा र पाणे गुटको त्यस्तै थियो। पछि बहादुर शाहको जुन षड्यन्त्रपूर्वक हत्या भयो त्यसमा पनि अब अपराधीले म हत्या गर्छु भनेर कहिले पनि भन्दैन, उसले त नथापा पनि गरेर त्यस्तो कुकर्म गर्छ। बहादुर शाहको जुन अहिलेको एक्जिस्टिङ भइरहेको नेपालमा पनि दुई तिहाई लगभग, एक्ज्याक्टली नापेको त कसैले छैन, दुई तिहाई भूभाग त अहिलेको भइरहेको नेपालमा पनि, वर्तमान नेपालमा पनि बहादुर शाहको पिरियडमा, नायबी कालमा, उनी राजा होइनन्, राजा रणबहादुर शाहको हो, बालक राजा रणबहादुर शाहको नायबी कालमा, राज्यकालमा, र बहादुर शाहले नायबी चलाएको बालक राजालाई काखमा लिएर, त्यति बेला यो लगभग दुई तिहाई भूभाग बहादुर शाहको पालमा एकीकरण भएको हो। राजा प्रताप सिंह शाहको स्वर्गारोहण भएपछि रानी, उनको रानी राजेन्द्र लक्ष्मी शाहले नायबी चलाइन्, बालक राजा प्रताप सिंह शाहको सुपुत्र रणबहादुर शाहलाई काखमा लिएर, आफ्नो छोरालाई काखमा लिएर, त्यति बेला यो बाइसी र चौबिसी राज्य भन्थ्यो, पूर्वतिर त सबै बडा महाराजा एकीकरण गरेर एउटा बलियो फाउन्डेसन जग खडा भइसकेको थियो। त्यही जगको आधारमा राजेन्द्र लक्ष्मीले, रानी राजेन्द्र लक्ष्मीको नायबी कालमा रणबहादुर शाहको नायबी भएको, होइन, अनि चौबिसी राज्यमध्येको लमजुङ, तनहुँ र कास्की, यो तिनवटा राज्य नेपाल राष्ट्रमा एकीकरण भयो। त्यसपछि राजेन्द्र लक्ष्मी पनि राज यसमा भन्छ, त्यति बेला राज यसमा भन्नाले चाहिँ क्षयरोग रहेछ, टिबी रहेछ, त्यति बेलाको भाषामा राज यसमा भन्दो रहेछ। त्यति बेला टिबी रोगको सायद नेपालमा औषधि नै थिएन, औषधि त धेरै गरे होला तर त्यस्तो औषधि थिएन। उनको पनि टिबी रोगले, क्षयरोगले निधन भएपछि अनि बहादुर शाहले नायबी चलाएका हुन्, त्यही बालक राजा रणबहादुर शाहलाई काखमा लिएर नायबी चलाएका हुन् त्यति बेला। अनि अहिलेको त्यो लमजुङ, तनहुँ र कास्की चौबिसी राज्यमध्येको तिनवटा राज्य कटाएर बाँकी चौबिसी राज्यमा बहादुर शाहले एकीकरण गरे हो, र साथसाथै बाइसी उता के अरे चितवन पश्चिममा, सुदूर पश्चिममा त्यो पनि बहादुर शाहले गरे हो। त्यति मात्र नभएर ग्रेटर नेपाल, विशाल नेपाल भन्ने त सबैले थाहा छ, जो एक तिहाई भूमि हामीले गुमाएको छ, हो त्यो कथित सुगौली सन्धिमा, तथा कथित सुगौली जहाँ राष्ट्र प्रमुखको सही छन् राजा गिरमाणि उद्धव विक्रम शाह थिए, उनको लालमोहर सही कतै पनि छैन, होइन, त्यो कथित सन्धिमा, त्यत्रो राष्ट्रको त्यत्रो भूभाग, संवेदनशील विषयमा बेलायतको राष्ट्राध्यक्ष भने, त्यति बेला बेलायतको राजा र नेपालको राजा गिरमाणको लालमोहर चाहिन्छ नि त, अथवा सही चाहिन्छ, त्यति बेला के चलन थियो, होइन, लालमोहरै थियो जस्तो लाग्छ, त्यो छैन, कतै पनि छैन, होइन। त्यसमा चाहिँ त्यो चन्द्रशेखर उपाध्याय, टक्सारी चन्द्रशेखर उपाध्याय, र कसैले चाहिँ त्यो दाहाल भन्छन्, कसैले सापकोटा भन्छन्, खास के हो, चन्द्रशेखर टक्सारी चन्द्रशेखर उपाध्याय र राजगुरु, नेपाल दरबारको राजगुरु पण्डित गजराज मिश्र, यो दुईवटा सन्धिको कुरा चलाउन पठाएकोमा
अनि उसले त्यो दुईवटा कारेन्दा भनौँ न, त्यो कारेन्दाको भरमा, सही गरिदिएको भरमा त्यो विशाल नेपाल गुमिया छ। कारेन्दाको भरमा विशाल नेपाल गुम्छ, यो त हास्यास्पद कुरा हो। त्यसमा त हाम्रो नेपालको राजा गिरमाणी उद्य विक्रम शाहको सही अथवा लालमोर चाहिँ थियो, त्यसरी गुमेको। अब त्यो यस्तो त्यो बेला त्यो जब गुम्यो त्यति बेला बडा महाराज त स्वर्गीय भइसकेको थियो, फेरि बहादुर शाहको पनि अवसान भइसकेको थियो। र त्यति बेलादेखिको त्यो बेलामा पनि त्यो बेला पनि सत्ताको लागि छिटी झिम्टा चाहिँ रहेछ है, छ थियो त अहिलेको जति धेरै थिएन होला, त त्यति बेला चाहिँ थिएन त थियो। त्यो गुटबन्दी है, गुटबन्दीको कारणले अहिले त दल पार्टी भयो, त्यति बेला चाहिँ के भारदारको नाममा हुन्थ्यो, भारदार भारदार पाँडे बस्नेत कुँवर त्यही होला होइन, राणा पछि राणा आए हजुर। यो अहिले भन्दाखेरि पाँडे बस्नेतहरूको पनि थिएन, देखिया छैन, कुँवरहरूको पनि त्यति बेला देखिया छैन, कुँवरको पछि देखिया हो राणाको। त्यति बेला चाहिँ खास चाहिँ पाँडे र थापाको बिचको लडाइँ भएको थियो त्यति बेला, पाँडे र थापा। अब पाँडेको सत्तामा, थापाको सत्तामा आयो भने पाँडेको कत्लेआम गर्ने, कत्लेआम गरिदिने, उसको सफा चटै गरिदिने, पाँडे आयो भने थापाको खतम पारिदिने। अहिलेको काङ्ग्रेस एमाले माओवादी भने जस्तो त्यति बेला चाहिँ थापा र पाँडेहरू भयो भनेर बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो चाहिँ आन्तरिक सत्ताको लागि मात्रै आन्तरिक लडाइँ हुन्थ्यो कि त्यहाँ विदेशी, अहिले पनि विदेशीको कुरा चल्छ, विदेशीहरूको घुसपैठका कारण सत्ताको लडाइँ भएको थियो त्यति बेला? त्यति बेला पनि विदेशीको घुसपैठ भएको थिएन भन्न सकिन्न, सकिन्न। किनभनेदेखि त्यति बेला त ब्रिटिस थियो, अहिलेको अमेरिका जस्तै, त्यति बेला चाहिँ ब्रिटिस थियो। ब्रिटिसहरू यति चलाक चतुर जाति हुन् कि तिनीहरूले त्यो उरालिदिएको हुनसक्छ। त्यो नायब बहादुर शाहको षड्यन्त्रपूर्वक, कायरतापूर्वक हत्या हुनुमा पनि ब्रिटिसको हात छ, हुनसक्छ, हुनसक्छ। अब अपराधीले मैले यो गर्न लाग्छ भनेर भन्दैन, हुनसक्छ त्यो छ। अब यो भड्काइदियो, किनभनेदेखि बहादुर शाहलाई किन रिस भयो त ब्रिटिसको भन्दाखेरि, उसले त आइलाग्नेमाथि जाइ लागेर ग्रेटर नेपाल बनाइदियो, विशाल नेपाल बनाइदियो, पूर्व टिस्टादेखि पश्चिम काँडासम्म बनाइदियो। अब त्यो रिस त ब्रिटिसलाई थियो नि त, होइन? ब्रिटिसले त नेपाल खान खोजिरहेको थियो, उल्टो खाना दिएन र आइलाग्नेमाथि जाइ लागेर उसको उल्टै उसको भूभाग लिइदियो, त्यो रिस त ब्रिटिसलाई थियो नि त। अनि ब्रिटिसले यो षड्यन्त्र नगर्या भन्न सकिन्न। अब यो षड्यन्त्रमा सहभागी चाहिँ हाम्रै आन्तरिक फिरङ्गीहरू थियो, त्यस कारणले जसलाई सम्मान गर्नुपर्थ्यो ऊ दण्डित भयो, जो दण्डित छ ऊ चाहिँ सम्मानित भइरहेको थियो। त्यो त अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तो। अनि त्यो भएको छ। अब त्यस्तै पछि अब राणा शासन आयो, होइन, जङ्गबहादुर पालादेखि 1903 सालको कोत पर्व हो, भण्डाराल पर्व हो, 1904 फेरि विक्रम सम्बतमा अलौ पर्व भयो, त्यसपछि अब जङ्गबहादुरको उदय भयो। अब जङ्गबहादुर अब मैले मात्र भने होइन, यो त इतिहासले भन्छ, हाम्रो इतिहासका गुरुहरू विज्ञहरू सबैले भन्छन्, अब राणाहरू त ब्रिटिस भक्त थिए, होइन? अनि त्यही हुनाले यो कोत पर्व, भण्डारकाल पर्व, अलौ पर्व, यसमा ब्रिटिसहरूको समर्थन छ? ब्रिटिसहरूको समर्थन त किन नहुनु छ? ब्रिटिसहरूको समर्थन पछि वीर शमशेरको पालामा पनि वीर शमशेरले रणदेव श्री तीन महाराज तथा प्रधानमन्त्री रणदेव सिंहलाई षड्यन्त्र गरेर हत्या गरेपछि वीर शमशेरको पालामा त्यो ब्रिटिसले न्यु खोल्नुको लागि मान्यता दिएको थिएन, मान्यता दिएको थिएन वीर शमशेरलाई, मान्यता दिएको थिएन, तर जङ्गबहादुरलाई दिएको थियो, उसलाई वीर शमशेरलाई दिएको थिएन, रणधीर सिंहसम्मलाई जङ्गबहादुरलाई दिएको थियो, बमबहादुरलाई दिएको थियो, बमबहादुर कुँवर राणा र रणधीर सिंहलाई दिएको थियो। तर जब वीर शमशेरले रणधीर सिंहको हत्या गर्यो त्यसपछि वीर शमशेरलाई मान्यता दिएको थिएन त्यो ब्रिटिसले, इस्ट इन्डिया कम्पनीले, किनभने उसको त त्यति बेला त यहाँ नेपालमा
राजदूतै बसेका थिए नि, दिएको थिएन। त्यो के कारण रहेछ भनेदेखि गोर्खा सेनामा नेपालीहरू भर्ती गर्नलाई उसले चाहिरहेको थियो ब्रिटिसले, किनभने ब्रिटिससित लडाइँ भन्दा गोर्खा सेनाको बहादुरी इमान्दारी देखेको थियो। त्यो देखेर ब्रिटिसको त साम्राज्यवाद नीति 64 राष्ट्र देशहरू उसको भन्दा बढी 64 राष्ट्रहरूभन्दा बढीमा उसको उपनिवेश थियो, साम्राज्य थियो, उसको हैकम चल्थ्यो। त्यो हुनाले त्यो गोर्खा सेनामा भर्ती गर्न गऱ्यो, अनि त्यसपछि वीर शमशेरले अनुमति दियो, ल ठिक छ भर्ना गर भनेर अनुमति दियो, त्यसपछि मान्यता दियो वीर शमशेर। भनेपछि त हामी त परापूर्वकालदेखि नै विदेशीको दास बनिरहे रहेछौँ, त अहिले आएर मात्रै विदेशीको दास बने त होइन रहेछ, राणाहरू पनि दास रहेछन्, बहादुर शाहले पनि विदेशीहरूले षड्यन्त्र गरेर मारे रहेछन्। त्यसपछि जुन राणा शासनको सुरुवात गरे नि जङ्गबहादुरले, त्यो बेला राजाहरूलाई चाहिँ विदेशीले प्रयोग गर्न पाउने अथवा राजाहरूसँग विदेशीको सम्बन्ध हुने त्यो अवस्था थियो कि थिएन, कि राणासँग मात्रै हुन्थ्यो, के रह्यो राजा र विदेशीका बिचमा सम्बन्ध राणा शासन कालभरिमा? राजाहरूको विदेशीसित त्यस्तो डाइरेक्ट सम्बन्ध भएको मलाई थाहा छैन, प्रत्यक्ष सम्बन्ध भएको थाहा छैन, होइन थाहा छैन। र राजाहरूले विदेश भ्रमण गरेको पनि मलाई थाहा छैन राणा शासनकालमा, होइन राणा शासनभन्दा अगाडि, होइन र राणा शासनकालमा त झन् उनीहरूले भ्रमण गर्ने अवसरै पाएन नि, किनभनेदेखि हालि मुहाली त राणाहरू नै थिए नि, राजाहरू त खालि खोपाको देउता जस्तो थिए नि त। त्यसपछि हामीले राणा शासन अन्त्य भइसकेपछि 104 राणा शासन अन्त्य भयो, अब प्रजातन्त्रको स्थापना भयो भनेर 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भयो, राणा राजा काङ्ग्रेस भारतमा भारतको मध्यस्थता, त्यसपछि पनि त्यसले फड्को मार्न सकेन। राणा शासनको बेला राजाहरू खोपेका देउता भएको थिए, जनतासँग भेट गर्न दिया थिएन, राणाले स्कुल खोले आफूले मात्रै पढे, राणाहरूले जे जे गरे आफ्नो लागि मात्रै गरे, तर प्रजातन्त्र आइसकेपछि पनि जनताको पक्षमा काम हुन सकेन, जनताहरू खुसी हुन सकेनन्, त्यो चाहिँ किन भयो यहाँ? त्यहाँ त्यो पनि विदेशीको हस्तक्षेप हो कि यहाँका जनताहरू नेताहरूको लाचारीका कारण त्यस्तो भयो, के थियो त्यो? अब यो चाहिँ प्रजातन्त्र है, पहिला नेपाली काङ्ग्रेस कहाँ खोल्यो त? इन्डियामा खोल्यो, अखिल भारतीय नेपाली काङ्ग्रेस, उसको पहिलो न्वारान गरिदिएको इन्डियनले हो, अखिल भारतीय नेपाली काङ्ग्रेस। त्यसपछि उसको नाम फेरि अर्को न्वारान भयो, नेपाली राष्ट्रिय काङ्ग्रेस। त्यसपछि तेस्रो पटक उसको न्वारान भयो नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, अनि चौथो पटकको न्वारानमा नेपाली काङ्ग्रेस भयो, उसको जन्म नै त्यही भएको हो। अब त्यस्तै यो कम्युनिस्टहरूको पनि जस्तो पुष्पलालहरू होइन, यिनीहरू इन्डियामै बसोबास थियो, बसोबासै यिनीहरूको त्यहीँ थियो, त्यहीँ जन्मेको हो। माओवादीलाई यो जनयुद्ध भन्छ नि, भन्नलाई यो जनयुद्ध, यो धनयुद्ध हो, धनयुद्ध, धन गर्नको लागि र सत्ता पावरमा पुग्नको लागि। यो पनि यसको पनि कहाँ जन्म भयो? भारतमै जन्म भयो, भारतमै आश्रय दिए, तालिमहरू ट्रेनिङहरू सब भारतमै दिए, हतियारहरू भारतले दिए, धन सम्पत्ति भारतले दियो है। यसमा मेन चाहिँ रोल चाहिँ भारतको छ थियो, र अरू रोल चाहिँ अब यो क्रिस्चियन कन्ट्रीहरूको, युरोपियन युनियन, अमेरिका, ब्रिटिस, ब्रिटिस त अब उसको उपनिवेश त साम्राज्यवाद त गुमिसकेको थियो। अब नर्वे नै सुनिन्छ नि, नर्वेबाट टाढाको देश जहाँ 6 दिन 6 रात हुन्छ भन्छ नि, नर्वे नजिकको देशबाट शङ्का होला भनेर नर्वे मार्फत उनीहरूले यहाँ चलखेल भारत भएर चलखेल गर्थ्यो। र यो काला फिरङ्गी भारत, अनिखेरि गोरा फिरङ्गीहरू, ए युरोपियन कन्ट्रीहरू, अनि हाम्रो आन्तरिक फिरङ्गी, आन्तरिक फिरङ्गी, गोरा फिरङ्गी, काला फिरङ्गी र आन्तरिक फिरङ्गीले नेपाललाई यो हालतमा पुर्याए। अहिले पनि हामीलाई सबभन्दा डर कसको छ भनेदेखि, बाहिर त बाहिरी भइहाल्यो नि, काला र गोरा फिरङ्गी, बाहिरी फिरङ्गीको त भइहाल्यो नि,
हामीलाई अहिले तिनीहरूभन्दा मुख्य डर हाम्रो आन्तरिक फिरिङ्गीबाट छ। यहाँ विभिन्न सञ्जालहरू नागरिक समाजका नाउँमा खोलेको छ, त्यो हाम्रो हो, सबैलाई भन्ने छ म, फेरि सबै जस्तो नहोला, तर धेरै यसो धेरै जस्तै लगभग मेरो अब यो मोटामोटी अनुमान हो, अब उनीहरूले आफूलाई त राष्ट्रवादी भनेर देखाइहाल्छ नि, तिनीहरूको 90% जति सञ्जालहरू छ नि सामाजिक सञ्जाल, यी हाम्रो कुरा धोत्नलाई, हाम्रो जासुस गर्नलाई, तिनीहरूबाट हामीले बच्नुपर्छ। कसरी चिन्ने त यिनीहरू आन्तरिक? त्यही त गाह्रो छ नि, त्यसमा त अब नेपाल सरकारको के अरे गुप्तचर विभाग छैन, त्यो भयो, पुलिसको सिआइडी, आर्मीको डिएमआई छ, डाइरेक्टर अफ मिलिटरी इन्टेलिजेन्स एउटा विभागै छ, तिनीहरूकोले जाहिर खाएर त्यसैको लागि जाहिर खाएर बसेका छन्। अब तिनीहरू नै मिलिदिया हो कि तिनीहरू ऊ गरे हो त्यो थाहा पाउन सकेका छैन, तिनीहरूले पनि धेरै छोडेको छैन। हामीले त अब तिनीहरूको पिसा ल्याएर हामी ऊ गर्न सक्दैनौँ, तैपनि हामीलाई ठुलो शङ्का छ 90% जति ती आन्तरिक फिरङ्गीहरू र केही कलो भने कुकुरलाई कलो दिन्छ नि, च्याच्याच्या भनेर त्यो कलो खाएको भरमा र नखाएको पनि केही पाउँछ कि भनेर त्यो हाम्रो कुरा लगाइरहेछ। भनेपछि यिनीहरूबाट हामी जोगिन सक्यौँ भने हामी जोगियौँ, र अरू जति सरकारमा बस्ने यो न्यायालय सायालय यो प्रशासन त यिनीहरू त झन् पुरै उभा छ बाहिरी फिरङ्गीहरूको, यिनीहरूको दासै भनी, र यो दासको पनि दास भइरहेछ यो के अरे हाम्रो यो सञ्जालहरू, र यिनीहरू यी सबैबाट हामीले जोगिनुपर्छ। भनेपछि यहाँसँग मैले जसरी कुराकानी सुरुवात गरेँ, राष्ट्र निर्माता पृथ्वीनारायण शाह र उहाँको माइला सुपुत्र बहादुर शाहको परिकल्पनामा आजको नेपाल बन्यो, उहाँहरूले जुन कल्पनाका लागि नेपाल बनाउनु भएको थियो त्योभन्दा फरक धारमा नेपाल बग्दै आयो, त्यो विदेशी फिरङ्गीहरूको षड्यन्त्र र नेपालका आन्तरिक फिरङ्गीको षड्यन्त्रका कारण आज हाम्रा छिमेकी भारत कहाँ पुग्यो, चिन कहाँ पुग्यो, अरू छिमेकीले कति विकास गरे, नेपालमा विकास हुन नसक्नु, सुखी नेपाली हुन नसक्नु, समृद्ध नेपाल हुन नसक्नु, यी तिनवटा मुख्य कारक हुन्, अरू केही होइन। हो, जस्तो आन्तरिक फिरङ्गीको कुरा गर्नुभयो, काला फिरङ्गीको कुरा गर्नुभयो, गोरा फिरङ्गीको, यो तिनवटा फिरङ्गीको कारण नै नेपाल यो दलदलमा फसेको हो कि अरू पनि केही छ? अब अरू चाहिँ ए हाम्रै आन्तरिक फिरङ्गीहरूको ठिक प्रश्न गर्नुभयो, आन्तरिक फिरङ्गीहरूको सत्ता र द्रव्यमोह, सत्ता र द्रव्यमोह, अब त्यस्तो यो मन्त्रीमण्डलमा बस्ने, प्रशासनमा बस्ने सचिवहरू, मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री नै भन्नु, प्रधानमन्त्री नै भन्नुहोस् होइन, अब अपोजिसन दलको मन्त्रीहरू के अरे लिडरहरू हेर्नुहोस्, प्रचण्डै भन्नुहोस् होइन, माको नै भन्नुहोस्, अब त्यो माधव कुमार नेपाल अथवा ऊ के अरे केपी शर्मा ओली, यी सब यी नाटक गर्ने हो नि, छेपारोले रङ फेरे जस्तो फेर्छन् यिनीहरू, छेपारोले रङ फेरेको छ, नाटक गर्छन् यिनीहरू, यी सब ऊ गर्छन्। अब अरू त अरू हाम्रो कर्मचारीहरू, सामान्य कर्मचारीहरू, सेना प्रहरीहरू, यी पनि सबै भ्रष्टै भइसक्यो है, अब यही भ्रष्टताले गर्दाखेरि पनि यो सब भएको हो। भने आज हाम्रो देश त पुरा खोक्रो रहेछ, तपाईँले भने जस्तो न नेताबाट आश गर्ने ठाउँ छ, नेताका प्रतिनिधि नाम लिइसक्नुभयो, न कर्मचारी तन्त्रबाट आश छ, न प्रहरीबाट आश छ, न सेनाबाट आश छ, यो देश कसले चलाछ त? यो देश चाहिँ अब यिनीहरूको लोभ लालच र बाहिरको नेपाललाई अकुपाई गर्ने माने कब्जा गर्ने यही दुई थरीले गर्छ। यदि हाम्रो नेपालीहरू, हाम्रो आफ्नै दाजुभाइ नेपालीहरूले तिनीहरूले त्यस्तो नगरिदिएको भएदेखि बाहिर कहिले सक्थे त? यो त सामान्य कमन सेन्सले पनि जान्न सकिन्छ नि। अब यो हामीहरूको लोभी पापी भइदिए, दुष्ट भइदिए, देश भाँडमै जाओस्, हामी पैसा कमाऊँ, ऊ गरौँ, मौज मस्ती गरौँ, र के गरी यहाँ देशमा के अरे खतरै भयो भनेदेखि, जस्तो श्रीलङ्काको जस्तो भयो भनेदेखि बस, अब पैसा त यिनीहरूले विदेशमा राखिसकेको छ, यिनीहरू भागिदिन्छन्। अब तिनका जुन कार्यकर्ताहरू भाडाका टट्टुहरू छन् नि,
झोले भन्छन्, म त अझ भाडाको टट्टु भन्छु, अब यिनीहरू पछि जिल खान्छन् कि तिनीहरू भागतिर गएपछि, होइन अब त्यो कुरै नबुझिकन नेताहरूको नबुझे पनि होइन नि, हामीभन्दा बाटो छन्, हामी त अझ नेताको पछि लाएर कहिले पनि जाँदैन, त्यस्ता गद्दारहरूको पछि लाएर यिनीहरू त पछि लाग्दा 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 भुक्त भइमै छ, थापा छन् यिनीहरूले, तर पनि नेताले नराम्रो काम गरेकोलाई पनि यिनीहरूले राम्रो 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 भनेर उ गर्ने। अब यस्ता यी भाडाको टट्टुहरू भएपछि जनता नै हुन्छ, जब यिनीहरू यहाँ पनि इराकमा सोमालियामा जस्तो अथवा अहिले युक्रेनमा जस्तो हुन थाल्छ नि गृहयुद्ध, बाहिरको ऊ यहाँ एउटा कुनै एउटा बाहना बनाएर गृहयुद्ध गराइदिन्छ, जस्तो के अरे अहिले जातीय क्षेत्रीय अब हुँदाहुँदा एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन है यस्तो भएर यहाँ गृहयुद्ध भएर एउटा कुनै न्युमा अब यो युरोपियन कालालाई गोरा फिर्गीहरूको बहुराष्ट्रिय आफ्नो पकडको उनीहरूको आफ्नो पकडको बहुराष्ट्रिय सेनाहरू शान्ति सेनाको नाममा आएर यहाँ जब मार्न थाल्छन्, मारेर यहाँ लासहरूको ढेर लाग्छ, घरहरू बाढ भएर भत्किन लाग्छ, लासहरूको ढेर अनि खान पाउँदैन, जब आफ्नै मान्छेको लास खान नपाएर बाँच्नको लागि भने आफ्नै मान्छेको लास मानिसको मासु जब खानुपर्ने स्थिति बाध्य भएर खानुपर्ने स्थिति आउँछ, अनि बल्ल त्यति बेला यिनीहरू चेत्छ यी भाडाको डट्टुहरू, अनि त्यति बेला चेतेर के गर्नु, धेरै ढिलाइ भइसकेको हुन्छ। यो डरलाग्दो अवस्थाको चित्रण गर्नुभयो, आन्तरिक फिरङ्गीलाई देश चाहिँ बाह्य फिरङ्गीहरूलाई बुझाएर अथवा उनीहरूले भनेको जस्तो गरेर यो अवस्था सिर्जना गर्दा उनलाई पैसाको लोभ, सत्ताको लोभ, शक्तिको लोभमा मात्रै हो उनीहरूले देश यसरी बेच्न खोजे, तपाईँको भाषामा भन्दा? अब त्यही त भन्नु पऱ्यो नि, त्यो भन्नु पऱ्यो। अनि पैसा पाउने भएपछि आफ्नो आमा पनि बेच्ने भन्ने, आमा पनि बेच्छ, आत्मा पनि बेच्छ यिनीहरू, आमा आफ्नो आत्मा पनि बेच्छ, आफ्नो आमा पनि बेच्छ यिनीहरूले, आफ्नो दिदी बहिनी सबै बेच्छ यिनीहरूले, यिनीहरूले पैसा पाउनुपर्छ, पावर पाउनुपर्छ। यो त यिनीहरूले पैसा पावर र शक्ति शक्ति सत्ताको लागि गरे, विदेशी फिरङ्गीले चाहिँ नेपालका यी आन्तरिक फिरङ्गी किनेर अथवा नेपाललाई तहस नहस पारेर नेपालमा भद्रगोल सिर्जना बनाएर नेपाललाई शान्ति समृद्धि र स्थिरताको बाटोमा जान नदिएर उनीहरूलाई चाहिँ फाइदा के छ? उनीहरूलाई प्रशस्त फाइदा छ नि, नेपाल जस्तो पहिला त उनीहरूको क्रिस्चियनिटीको क्रिस्चियनिटी फैलाउने छ नम्बर वान है, हाम्रो त यो वैदिक सनातन हिन्दू धर्मको उद्गम स्थल हो यो, हाम्रो यहाँको ऋषि मुनिहरू त भारतमा पनि गएर विभिन्न ऋषि मुनिहरू त जोगीहरू त एक ठाउँ बस्दैन नि, गएर विभिन्न सत्सन्देशहरू दिएर ज्ञानहरू फैलाएका छन्, तर उद्गम स्थल त नेपाल हो नि, एक त यहाँको पुरानो सभ्यतालाई भत्काउनु छ यो हाम्रो, त्यही हुनाले यो धर्मनिरपेक्षको संविधान जनआन्दोलनको म्यान्डेट बिना नै धर्मनिरपेक्ष गणतन्त्र संहिता ल्याएका हुन् यिनीहरूले, होइन त त्यस्तो गरेर यहाँको पहिला धर्म संस्कार सभ्यता नष्ट गरिदिनु छ, होइन अब कुनै पनि देशमा त्यसको लर्ड मेकालेले भनेको छ नि त भारतमा मैले भारतको पूर्वदेखि पश्चिम उत्तरदेखि जति सब ठाउँमा घुमेँ तर त्यहाँको सभ्यता धर्म संस्कार यति राम्रो छ कि यति बलियो छ कि हो त्यो धर्म संस्कार हिन्दू धर्म संस्कारलाई भत्काउन सकिएन भनेदेखि हामीले त्यो भारतलाई कब्जा गर्न सक्दैनौँ, हामीले क्रिस्चियनिटी थोपार्न सक्दैनौँ, हामीले त्यहाँ हैकम जमाउन सक्दैनौँ, त्यस कारण पहिला त्यहाँको धर्म संस्कारलाई भत्काइदिनुपर्छ भनेर उसले आफ्नो संसदमा रिपोर्ट पेस गर्यो यहाँ भारतमा पुरा घुमिसकेपछि, अनि संसदले त्यही अनुसारको बनाएर अनि इस्ट इन्डिया कम्पनीको रूपमा घुसेर सानो भएर सियो भएर घुसेर फाली भएर निस्केर आखिर पुरै भारतलाई नै लगभग 200 वर्ष जति गुलाम तुल्याए, दास तुल्याए। अब अहिले त्यही दास मानसिकता, दास गुलाम भारतको अहिले पनि त्यो गएको छैन, र आफू त्यसरी दास भएर 200 वर्ष जति ब्रिटिसले लात हानेर ठिक पारिरहेको, अब अरू देशलाई त्यस्तो गर्नु हुँदैन, यो त आज हाम्रो नेपालको र हिन्दू हाम्रो धर्म संस्कृति त मिल्छ नि, नेपाललाई त्यसो गर्नु हुँदैन भने त्यो सोच आएन उसलाई काला फिरङ्गीले, त्यस कारण त्यो के भन्थे त्यो खच्चड भयो क्या,
पहिला इस्लामको खचड लगभग 800 वर्ष जति मुगलहरूको त्यसपछि 200 वर्ष जति 1000 वर्ष जति त्यो गुलाम दास बन्न परेको त्यो खचड त्यो ब्लडै त्यस्तो भइदियो. हामी कसैको गुलाम बनेनौँ, कसैको दास बनेनौँ, लौकतावासमा बाँचेनौँ, तर नबन्दा नबन्दै पनि कुनै वैधानिक रूपले बनेका छैनौँ होला, कुनै देश आएर हामीमाथि शासन गरेका छैनौँ होला, तर मनोवैज्ञानिक रूपमा आज पनि हामीलाई भारतले शासन गरे जस्तो गरेर थर्काइरहेको हुन्छ. हाम्रा नेताहरूलाई उठ भन्यो उठ, बस भन्यो बस गराएको छ. अमेरिकाले उठ भन्यो उठ, बस भन्यो बस गराएको छ. आफूलाई मन लागेको बेला यहाँ आएको छ. कहिले तिब्बत मामिला मन्त्री आएको छ, तिब्बती शरणार्थीलाई गएर अन्तर्क्रिया गरेका छ. कहिले अमेरिकाको डोनाल्डु आएको छ, एमसिसी पास गर भनेर थर्काएको छ. भारतको सेनापतिहरू पटक पटक आएको छ. तपाईँले भने जस्तो वैधानिक रूपमा लिखित रूपमा हामी कसैको दास छैनौँ, छैन, तर हाम्रा नेताहरू लौकतावासमा छन्, उनीहरूकै दासत्व स्वीकार गरेका छन्. एउटा राजदूत सरुवा भएर भारत फर्किँदा प्रधानमन्त्री स्वागत गर्न लैनचौरमा पुग्छन् भने हामी कसैको दास छैनौँ, गुलाम होइनौँ भन्दा त्यो आत्मरति मात्रै भएन र यसैमा दुःख लाग्छ नि, यसैमा दुःख लाग्छ नि. तपाईँ हाम्रो एउटा राष्ट्रभक्त, जननी जन्मभूमि छ स्वर्गाधपी गरिएसी, जन्म दिने आमा स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेर रामले भनेको थियो. अझ राम पनि हाम्रै रहेछन् जस्तो लाग्छ, अहिले प्रमाण भेटिँदैछ होइन. जब श्रीलङ्का विजय गर्यो अनि विभीषणले अब तपाईँले दान दिएको मलाई यो राज्य लङ्काको राज्य दान दिनुभएको थियो विजय हुनुभन्दा अगाडि, विजय भइसकेपछि त राजा हुन्छस्, मलाई राजा बनाइदिन्छु भनेर मलाई राज तिलक पनि लगाइदिनु भएको थियो भनेपछि अब मलाई त्यो दानमा दिएको राजा चाहिँदैन श्रीराम, तपाईँ आफै राज्य गर्नुहोस् भन्दाखेरि लक्ष्मणले पनि हो दाई, यो लङ्का त सुनै सुनले बनेको, एकदम धनी छ, एकदम सुन्दर छ, यहीँ राजको अध्या गरिब छ, के गइरहनु भन्दाखेरि अनि त्यति बेला रामले के भनेको थियो भने अपि स्वर्णमय लङ्का नमे रोचते लक्ष्मण जननी जन्मभूमि छ स्वर्गाधपि गरिएसे, सुनै सुनले बनेको लङ्का छ भने पनि मलाई त्यो प्यारो छैन, मेरो गरिब अयोध्या, मेरो गरिब देश मलाई त्यही प्यारो छ. म यो लङ्कालाई म लिनलाई चढाइ गरेँ होइन मैले, किनभने लङ्काले अत्याचार गर्यो, मेरो रानी समेत हर्यो, श्रीमती सीतालाई हर्यो, त्यस कारणले र यसले धेरै ऋषि मुनिहरूले मार्यो, त्यस कारणले मैले यसलाई अत्याचार गरे हुनाले मात्रै यसलाई चढाइ गर्न पर्या हो, तर यसको राज्यको लोभ मलाई छैन भनेर हाम्रो श्रीरामले हाम्रो नेपालको धरतीपुत्र भन्ने अहिले आइरहेको छ, प्रमाण भेटिँदैछ भनेको थियो. भनेपछि त्यो देशको भने त त्यो देश भनेको त्यस्तो हुन्छ, आफ्नो आमा त जस्तो मेरो आमा एउटा मात्रै भयो, यो नेपाल त मेरो मुवाको पनि सारा मेरो मुवाको साथी सग नेपालीहरूको सबैको मुवा हो, आमा हो, त्यस कारणले यो जन्मभूमि भने त्यति ठुलो हुन्छ. अब यिनीहरूलाई यी राक्षसहरू जस्तो कि के अरे उसमा मकवानपुरको लडाइँमा यो के अरे गुर्गिन खाँको मातहतमा आएको थियो नि थुप्रै 3100 सेनाहरू होइन 3100 सेनाहरू यो गुर्गिन खाँको मातहतमा मिर कासिमको सेनाहरू आएको थियो अनि मकवानपुरमा त्यो बेलामा यो सेन राज्य थियो अनि त्यति बेला हाम्रो 400 जति सेना त्यहाँ त्यो मकवानपुर गढीमा रहेछ अनि युद्ध भयो. युद्ध हुँदाखेरि 1700 चान्चुन मारिदियो हाम्रो 400 जति सेनाले मारेर अनि तिनीहरू भए बाँकेको जति ज्यान जोगाएर भए अनि त्यही 1700 चान्चुनबाट त्यो हतियार छोडेर भएको 500 नाल बन्दुक 2 तोपबाट अनि पृथ्वीनारायण शाहले 5 कम्पनी जमाएको 600 नालको एउटा कम्पनीले 500 नाल बन्दुकले 5 कम्पनी जमाएको अनि त्यसरी त्यो जमाएको. अब म मेन कुरामै हुन्छु. अब हामीलाई अघि सोध्नुभएको थियो मलाई यो के कुराले हुन्थ्यो, एउटा त धर्म संस्कारले माग्नु हो, अर्को कुरा चाहिँ के भनेदेखि यो वैदिक सनातन यो ऋष छ, यो उद्गम स्थल हिन्दू धर्मको, अब यसलाई नष्ट गर्नु छ
अब तिनीहरू हुन् त त्यो तिनीहरू पनि मलाई पुरानो पौराणिक कुराहरू अध्ययन गर्दाखेरि पौराणिक अभिलेखहरू अध्ययन गर्दाखेरि यो क्रिस्चियनको धर्म कहिले भयो त यो 2000 वर्ष भएन 2022 वर्ष भयो नि होइन यो पिटर र पास्टर भन्ने थियो जेसस क्राइस्टको दुईवटा माने प्रमुख चेलाहरू उसको प्रमुख चेलाहरू अरू चेलाहरू त अरू पनि थियो तर पिटर राइट ह्यान्ड पास्टर लेफ्ट ह्यान्ड अनि जेसस क्राइस्ट मरेको पनि त्यसले क्रसमा झुन्ड्याएर मारेको होइन किल्ला ठोकेर मारेको जेसस क्राइस्ट मरेको पछि एक वर्षपछि जेसस क्राइस्टले लेखेको उपदेश दिएको केही बाणी र पछि थपेको छेपण छेपण भन्छ त्यसलाई पछि थपेकोलाई थपेर पछि बनाएको त्यो के अरे न्यू टेस्टामेन्ट ओल्ड टेस्टामेन्ट पहिले त त्यहाँ के अरे यहुदी धर्म नै थियो त्यसलाई के अरे ओल्ड टेस्टामेन्ट भनिन्छ अब यो न्यू टेस्टामेन्ट त्यो थपेर बनाएको होइन अनि त्यसरी बनाइसकेपछि अनि तिनीहरूले अब त्यो बाइबललाई अब अहिले त हुँदाहुँदा के भनेर लगाइरहेको छ अरे भनेदेखि कृष्णको छोरो क्रिस्चियन भनेर लगाइरहेको छ होइन अनि त्यसरी मान्छेलाई दिउँसै रात पारेर उयो अनि एउटा त्यो धर्म संस्कार त्यो रिस छ अर्को चाहिँ नेपालमा धेरै खनिज युरेनियम लगायत विश्वको A1 युरेनियम छ अब यो ठाउँ यो छ भनेर अहिले नभनौँ भने त थाहा पाइसक्यो होला ती डाकाहरूले होइन भयो भने फेरि स्वर्ण भने जाला भने A1 भएको युरेनियम छ ठाउँ ठाउँमा छ एक ठाउँमा त एक A1 छ त्यो खानी विभागले पनि प्रमाणित गरिसकेको छ त्यसको लम्बाइ 3 किलोमिटर कहाँ चौडाइ 3 किलोमिटर लम्बाइ 10 किलोमिटर त्यहाँ कति युरेनियम होला विश्वको A1 नम्बर 1 त्यो युरेनियम त्यसले त अणु परमाणु बम भन्छ युद्धकालमा अणु परमाणु बम हुन्छ मिसाइल बन्छ अहि पछि चाहिँ त्यसको पावर निस्किन्छ नि उद्योग कल कारखाना खोल्छ बिजुली निस्किन्छ होइन यसलाई तिनीहरूले रियाल चाहिरहेछ अनि चिनमा नेपालमा टेकेर चिनमा प्रहार गर्ने पनि उनीहरू अनि फेरि हाम्रो सैनिक अभ्यास त्यही हुन्छ फेरि त्यही ठाउँमा हुन्छ जहाँ युरेनियम छ त्यही त्यही हुन्छ अन्त ठाउँ पाएन नेपालमा अहिले पनि 13-14 अमेरिकी सेना आएर संयुक्त सैनिक अभ्यास गर्दैछन् भारतको उत्तराखण्डमा पनि भारत र अमेरिकाको बिच संयुक्त सैन्य अभ्यास हुँदैछ अरू देशमा संवेदनशील ठाउँमा जान दिँदैन नि चिनमा पनि दिँदैन नि होइन त्यो ठिक गर्यो आफ्नो संवेदनशील ठाउँमा जान दिनुहुन्न अब यहाँ तिनीहरूले सानो यो के अरे मेसिन लुकाएर लिएर गएर यो ट्रेनिङको सिलसिला पनि हतियारको मेसिन हो भनेर त्यहाँको हाम्रो भूगर्भमा जोडेर रिसर्च गर्ने रिसर्च गर्छ होइन अब त्यही सैनिक अभ्यास गर्नुपर्ने अरू ठाउँमा ल ठिक छ गर्दैछ भने अरू ठाउँमा गरे हुन्थ्यो नि त त्यसकारण यहाँका आन्तरिक फिरङ्गीलाई उनीहरूले पैसामा सत्तामा शक्तिमा किनेका छन् अनि एउटा त्यो यो उभो अनि अर्को चाहिँ त्यस भएपछि अनि यहाँ एउटा चाहिँ यहाँको स्रोतहरू जस्तो अफगानिस्तानमा खोक्रो तुलाएर गएँ नि स्रोतहरू लुटेर अनि अमेरिका फर्केर गएँ नि अफगानिस्तानमा होइन अब त्यस्तै यहाँको स्रोतहरू सब लुट्ने अनि अनि यहाँ नेपाल खोक्रो बनाउने खोक्रो बनाइदिने अनि त्यहाँ यहाँ फेरि यो के अरे जातीय क्षेत्रीय दङ्गा धार्मिक दङ्गा फैलाइदिएर अनि यहाँ गृहयुद्ध गराइदिने अनि आफ्नो पकडको शान्ति सेनाको नाउँमा आफ्नो पकडको क्रान्ति सेना माने ज्यानमारा सेना ल्याएर अनि हामीहरूलाई भुट्ने त्यो मिसनमा विदेशीहरू छन् भुट्ने अनि अनि नेपाल कब्जा गर्ने अनि नेपाललाई आफ्नो हैकममा राख्ने अब सिधै सैनिक हस्तक्षेप नगरेर हिजोआज चाहिँ यो आधुनिक कालमा चाहिँ अहिले के छ भने नव उपनिवेशवाद भन्छ क्या नव उपनिवेश भन्नाले चाहिँ सिधै सैनिक हस्तक्षेप नगरेर त्यहाँको घुसेर सियो भएर कुसेर फाली भएर बसेर निस्केर अनि त्यसपछि त्यहाँको शासन सबै हातमा हातमा लिएपछि अनि त्यसपछि यहाँ दङ्गा गराइदिएर अनि त्यसपछि यहाँ कब्जा गर्ने अनि त्यो होइन देशै टुक्राइदिने एमसिसी एसपिपी यसैका उदाहरण यसै अनि नागरिकता विधेयक पनि यसैसँग जोडियो यसैको हो नागरिक विधेयक चाहिँ कसरी जोडियो यो एमसिसी भनौँ नै मिलियम च्यालेन्ज कर्पोरेसन होइन यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भने सैनिक रणनीति यसैको अङ्ग हो भनेर अमेरिकाले को पेन्टागनले रक्षा विभागले बोलिसकेको छ यो
अमेरिकन एम्बेसी नेपालकोले पनि यो आइपिएसकै अङ्ग हो भनेर बोलेको छ। अब यी दलालहरू के भन्दैछन् भने यो आइपिएसको अङ्ग होइन, दिउँसै रह हामीलाई त जनता होइन जन्तु नै सम्झिरहेछन्, तर के गर्नु बिचरा त्यो जनताहरू जन्तु जस्तो भइदिइरहेछ होइन। अब अमेरिकाको रक्षा विभागले अमेरिकामा भएको रक्षा विभागले नेपालको यो एम्बेसीले अमेरिकन एम्बेसीले बोलिसक्यो, तर यिनीहरू होइन भन्छ आइपिएस होइन। भनेपछि कति एउटा मान्छेलाई आक्रोश लाग्ने हास्यास्पद कुतर्क गरिरहेछ यी। अब त्यस्तै एसपिपी भने, अब भन्नाले यिनीहरूले के भने एसपिपी भने यो स्टेट प्रोग्राम पार्टनरसिप भनिरहेको छ, तर यो भन्नाले पो यो भयो, नाम चाहिँ यो भयो, देखाउने दाँत र खाने दाँत भने जस्तै, लेबल एउटा भित्र भित्र के अरे विष राख्यो, बाहिर चाहिँ यो अमृत औषधि भनेर लेबल राख्यो। त्यो एसपिपी भनेको स्टेट पार्टनर स्ट्राटेजी हो, त्यो सैनिक रहने स्ट्राटेजी पार्टनर प्रोग्रामसिप हो, पार्टनरसिप प्रोग्राम हो, स्ट्राटेजी हो, सैनिक रणनीति नै हो यो होइन। त्यो त्यस्तो गरेर लागिरहेछ। अब यो नागरिकता चाहिँ के भनेदेखि, नागरिकता चाहिँ अब ऊ काला फेरि पनि आफ्नै स्वार्थ छ होइन, भोलि अमेरिकनसित मिलेर एउटा तराई खाइदिउँ कि, तराई जति एक एक मधेस एक तराई जस्तो भनिरहेछ, एक एक परदेश त भनिरहेछ नि यिनीहरूले होइन, तराई खाइदिने अनि पाहाडमा मात्रै सीमित गरिदिएर, अनि उत्पादन त हाम्रो तराईबाट हुन्छ, तराईबाट हाम्रो अन्न आउँछ होइन, अनि अब यो पाहाडको मात्र उत्पादनले त खान पुग्दैन हामीलाई, कोदो ऊ होइन, अब जनसङ्ख्या दिन प्रतिदिन बढ्दछ, अझ यिनीहरूले नागरिकता पास गरेर अझ थप्दछ डाँकाहरूले, अनि बस अनि बाध्यत्व ल्याएर ऊ गरे, अनि त्यही कारणले काला र फेरिङ्गीहरूको काला र गोरा फेरिङ्गीको ठ्याक्क चोचोको मौसम मिलिरहेछ नागरिकतामा, चोचोको मौसम मिलिरहेछ। अनि ठिक छ, मैले भनेको नि तैँले मान इन्डियालाई भने, अब यो एमसिसी बनाएको नि इन्डियासित सोधेर बनाऊ नि त, इन्डियासितले त्यो स्वीकृत गरेको हुनुपर्छ भनेर एमसिसीको त्यो के अरे अवधारणामै छ नि होइन। त्यस कारणले यो इन्डिया र यो यो अमेरिकन र त्यसको सपोर्टर देशहरू बेलायत सलायत यतादेखि मिलेर हामीलाई थाहै नदिकन कयौँ वर्ष अगाडिदेखि यिनीहरूले सर्वे गरिसकिरहेछ, सर्वे गरेर अनि यहाँदेखि यहाँ बाटो बनाउने, यहाँदेखि यहाँ ऊ गर्ने, अनि यसमा के अरे हाइड्रेसन लाइन जोड्ने, यहाँ विद्युत निकाल्ने भनेर, पछि त्यो सबै सर्वे गरिसकेपछि बस हामीलाई थाहा भयो त अनि खेरि त्यो बनाइसकेपछि, अनि थाहा भएपछि अनि नेपालीहरूले कुरा हुन्छ, ए यो कसरी थाहा भयो त, तिनीहरू मात्रै आए त, ए हाम्रै आत्मा र आमा पनि बेच्न पछि नपर्ने दिदीबहिनी बम्बईको वेश्यालयमा पठाउने पैसा आउँछ भने हुने आन्तरिक फिर्गीहरू यिनीहरूसित सल्लाह नगरिकन सक्छ। अनि यो नागरिकताको पनि आन्तरिक फिरिङ्गी चाहिँ काला फिरिङ्गी र गोरा फिरिङ्गीको स्वार्थपूर्ति गर्दैन यो गरे भने, धेरै चाहिँ यसमा कालाकै छ है, सपोर्ट चाहिँ गोरा फिरिङ्गी, किनभने भारतलाई हात ल्याएर भारतको हात ल्याएर भारतको आँखी झ्यालबाट हेरिरहेछ नि त यिनीहरूले। अनि यसमा चाहिँ राष्ट्रपतिले जुन कदम चाल्नु हो नि, राष्ट्रपतिको कदमलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, जस्तो राष्ट्रपतिले प्रमाणीकरण नगरेर रोक दिनुभयो, फिर्ता पठाइदिनुभयो, अनि दोस्रो पटक फेरि यिनीहरूले राष्ट्रपतिले पठाएको 9 सुझावलाई वास्तै नगरेर जस्ताको तस्तै फेरि पठाउने तयारी गरेर छन्, राष्ट्रपतिको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? राष्ट्रपतिको भूमिकालाई मैले 100% सही भूमिका, ठिक भूमिका सम्झेको छु। यो देश निर्माणमा पाँडेहरूको पनि ठुलो भूमिका छ, कालु पाँडे, वंशराज पाँडे, दामोदर पाँडे, यो भोटु पाँडे, पाँडेको छोरी हुन् है, त्यस कारणले पाँडेको रगत यिनको शरीरमा बया छ, त्यस कारणले हुन त उनी एमालेको हुन् है, तर एमाले झालेमाले यसको पछि लाग्नुहुन्न यिनले, तर उहाँ पनि 12 बुधेकै जगबाट आएको हो, आउनु त आएको, तर अहिले चाहिँ आखिरमा आएर अलिकति ब्रह्मज्ञान खोले कि जस्तो लाग्छ मलाई। त्यस कारणले उनले उनले यो एमसिसीमा है रोक नागरिक जसरी एमसिसीलाई पास गरे नि, अब राष्ट्रपतिले त्यो सदा पास गरिसकेपछि त राष्ट्रपति अनुमोदनको लागि त पठाउनु पऱ्यो नि, तर मैले सुने अनुसार है मलाई आफ्नो आई विटनेस मैले कानकोले सुने अनुसार म यो एमसिसी एसपिसी पास गर्दिनँ, यो म नल्याउनु म गर्दै गर्दिनँ भनेर भन्या थिइन् छ अरे उनले, त्यही हुनाले पेस गर्न सकेको छैन नि, संसदबाट त डाकाहरूले पास गर्यो,
छौँडा छौँडीहरूले पास गर्यो तर राष्ट्रपतिको प्रावधान छैन नि त्यो, तर नागरिकता चाहिँ पठायो है, नागरिकता फेरि केपी ओलीकै पालामा फेरि अध्यादेश मार्फत पठाएको छ, त्यति बेला सही गरे हुन् राष्ट्रपतिले फेरि है। हो अब यो चाहिँ अहिले चाहिँ ब्रह्मज्ञान खुल्यो कि हाम्रो राष्ट्रपति जो, तर कतिपयले तपाईँ त राजाको सन्तान राजाको रगत बगेछ भनेर मैले भने, राजा वीरेन्द्रले 2057 सालमा गिरिजाप्रसाद कोइरालाले अर्थ विधेयक भनेर लुकाएर नागरिकता विधेयक पठाउँदा राजा वीरेन्द्रले अदालत मार्फत परामर्श लिन्छु भनेर रोक्या, हामी त्यो अहिले पनि पढ्छौँ सुन्छौँ थाहा पायौँ देख्यौँ। कतिपयले राष्ट्रपति भण्डारीले राजा वीरेन्द्रसँग तुलना गरिरहेछन् कि राजा वीरेन्द्रसँग तुलना गर्ने लायकको व्यक्तित्व हो राजा राजा वीरेन्द्रसित तुलना गर्न लायकको चाहिँ होइन होइन, तर राष्ट्र भनेको राजा वीरेन्द्रको मात्रै होइन विद्यादेवी भण्डारीको पनि त हो नि, तपाईँ हाम्रो सबैको हो होइन। मैले अघि भने नि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर होइन, त्यस कारणले उनले चाहिँ यो नागरिकता विधेयक, अब सुनिन्छ कि नागरिकता विधेयक पास गर्नुभन्दा म राजीनामा गर्नुहुन्न, किन पीठ फर्काउने, लगाओस् त महाअभियोग, यिनीहरू अझै नाङ्गिन्छ यी डाकाहरू, यी छौँडा छौँडीहरू, सांसदहरू मन्त्रीहरू नाङ्गिन्छ नि, किनभने उनले नराम्रो काम गरिरहेछ। तर प्रेसर ठुलो छ अरे काला फेङ्गेहरूबाट राष्ट्रपतिलाई, त्यो प्रेसर थ्याक्न सक्नु होला? अनि संविधानको पालना गर्ने राष्ट्रपतिले संविधानमा भएअनुसार दोस्रो पटक फिर्ता गर्न मिल्दैन फेरि, उहाँले हस्ताक्षर गर्नै पर्ने हुन्छ, उहाँले के गर्नु होला? अब बडो सकसमा हुनुहुन्छ, उनलाई सिर्फ एउटा जा के भने डाकाहरूले है डङ्किनीहरूले उनको ज्यानमा चाहिँ खतरा हुनसक्छ है, खतरा हुनसक्छ, जसरी वीरेन्द्रको वंशनाश गर्यो माऱ्यो, अब सुनिन्छ कि राजा महेन्द्रले पनि हत्या गरेको भन्ने सुनिन्छ होइन, अब सुशील कोइराला हुन त ऊ काङ्ग्रेसको हो, उनलाई पनि हत्या भयो भने सुनिन्छ होइन, यो केही न केही गर्न चाहिँ खोज्छ नि यिनीहरूले, तर राष्ट्रको लागि सहिद भइदिउँ नि त, बलिदान भइदिउँ नि त, त्यो गर्नुहुन्न यिनले, गर्नुहुन्न, दबाब थ्याक्न पऱ्यो, थ्याक्नु पऱ्यो, ज्यान जान्छ भने नि त्यो फाल्नु पऱ्यो भन्ने हो, तपाईँको सहिद हुनु पऱ्यो हो, त्यही हो, सारा राष्ट्रवासी र नेपाल आमाको र नेपाल आमाको सन्ततिको लागि बचाउनको लागि सहिद गर्नको लागि आफ्नो एउटा सुइसाइड गरे ज्यान माया मार्नमा केही हुँदैन, सुइसाइड गर्ने भने होइन मैले, यिनले गर्नै हुँदैन, राष्ट्रपतिले गर्नै हुँदैन, तर यिनले मार्न चाहिँ कोसिस गर्छ नि, यिनीहरू हत्यारा हो नि, यी पेसेवर अपराधी हो नि त, यी पेसेवर अपराधी हुन्। उहाँले सैनिक जर्नलहरूलाई बोलाएर छलफल पनि चलाउनु भयो यो विषयमा, यो चाहिँ प्रधानमन्त्रीले पनि आपत्ति जनाए, गठबन्धनका नेताहरूले पनि आपत्ति जनाए, राष्ट्रपतिले आफ्नो मर्यादा नाग्नु भयो भनेर, उहाँले त्यो सैनिक जर्नलहरूलाई बोलाएर सेनाको नेतृत्वलाई बोलाएर के सन्देश दिन खोज्नु भएको? अब त्यो चाहिँ हेर्नुहोस्, अब मैले पनि सुनेकै हो होइन, सुनेको भरको हो, अब के कुरा भयो भित्र, कसो कसो कुरा भयो त्यो मलाई थाहा भएन, तर अब प्रधान सेनापति परमराम शर्मा को मातहतमा भूतपूर्व केही प्रधान सेनापति र जरसाबहरू जरसाबहरू र अनिखेरि बालवाला जनरलहरू अनि रिटायर्ड जनरलहरूको एक टोली नै लिएर गएको थिएँ अरे, अब त्यसमा सैनिकहरूले पनि असन्तुष्टि जनाएको थिएँ अरे, नागरिकताको विधेयकमा होइन, जनाएको थिएँ अरे, अनि त्यसमा अब राष्ट्रपतिले पनि सहमति जस्तै जनाएको थिएन रे हाम्रो राष्ट्रपतिले होइन, अहिलेसम्म हामीलाई हाम्रो राष्ट्रपतिप्रति गर्व लागिरहेछ, किनभने यो एमसिसी एसपिपी भोगेको हुनाले त्यस्तै गरी यो उसलाई नै भोग्नुपर्छ। सेनाले साथ दिन्छ राष्ट्रपतिले? अब सेना चाहिँ एमसिसी एसपिपीको बारेमा त पत्रहरू पत्राचार गरेको अनि ट्रेनिङ पनि गरेर आएको, अमेरिकामा गएर हाम्रो प्रधान सेनापति नै एमसिसीको बारेमा हो कि यो जनरल स्तरको प्रधान सेनापति स्तरको ट्रेनिङ पनि कहाँ सेकेन्ड म्यान हुँदाखेरि सेकेन्ड फर्स्ट म्यान चाहिँ माने प्रधान सेनापति पूर्णचन्द्र थापा थियो, यी अहिले भइरहेको प्रधान सेनापति चाहिँ पूर्ण के अरे परमराम शर्मा चाहिँ सेकेन्ड म्यान थियो बलाध्यक्ष, त्यहाँ गएर ट्रेनिङ गरेर आएको भन्ने सुनिन्छ, अब कहाँसम्म सही हो, यदि त्यो एमसिसीको एसपिआई स्टेट पोर्ट पार्टनरसिप अब सर स्टेट होइन कि स्ट्राटेजी पोर्ट पार्टनरसिप अनि आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी
अब त्यसमा गरेर त्यो ट्रेनिङ गरेर आएको रहेछ भने त्यो चाहिँ मलाई दुःख लाग्छ, नराम्रो लाग्छ होइन। त्यस कारणले अब एम्स नागरिकतामा त्यो गरिरहेको छ एकातिर सेनाले, एकातिर नागरिकतामा अस्ति तपाईँले भनिहाल्नु भयो राष्ट्रपति भवनमा गएर डेलिगेसन गए यो पास गर्नुहुन्न भनेर भने सुनिएको छ। अब त्यो भने हो कि होइन त्यो मलाई थाहा। अब एउटा गम्भीर प्रश्न, मैले त आफै रणभूलमा परिरहेको होइन, अर्को एउटा गम्भीर प्रश्न उठिरहेछ। राजा वीरेन्द्रको सुरक्षा दिन नसकेको सेना, राजा ज्ञानेन्द्रले सत्ता छोड्दा टुलु टुलु हेरेको सेनाले राष्ट्रपति भण्डारीलाई नागरिकतामा साथ दिला भन्ने चाहिँ विश्वास लाग्ने ठाउँ छैन भन्नेहरू पनि छन् क्या। फेरि त्यो यसमा दम छ, दम यो भनाइमा दम छ नि, दम छ, दम छ होइन। भनिहालिनँ मैले यो एमसिसीको ट्रेनिङमा हाम्रो बलाध्यक्ष सेनाको सेकेन्ड म्यान गएर उहाँ अमेरिकामा गएर ट्रेनिङ गरेर आएको थिएँ। अब फर्स्ट म्यानले माने प्रधान सेनापतिले पूर्णचन्द्र थापाले पठाउने नहुने, फर्स्ट म्यानले नपठाएको त सेकेन्ड म्यान त जानु पाएन ज्ञान एकातिर त्यो गरेर एकातिर एमसिस के हो के हो, म आफै रणभूलमा परिरहेको छु माने राष्ट्रपति भण्डारीले सेनाको सहयोग ल्याएर सङ्कटकाल लाउने अथवा सैनिक शासन लागू गर्ने सम्भावनाको पनि यहाँ बजारमा चाहिँ त्यत्तिकै चर्चा सुनिन्छ, त्यो सम्भावना देख्नुहुन्छ यहाँ? आँट भयो भने सक्छ सेनाले साथ नदिएपछि, हामीले सेनाको त चर्चा गरिसक्यो त। सेनाले अब त्यही त अब साथ दिएला कि नदिएला त्यो चाहिँ अब शङ्कास्पदै छ। यहाँ आफै रणभूलमा हुनुहुन्छ ल ठिक छ। अब एउटा कुरा नि, जस्तो यो अहिलेको जुन किसिमको उर्वर भूमि फर्टाइल भूमि भएको छ विदेशीहरूको लागि नेपाल नेतृत्वको कारणले, राजाको शासनकाल धेरै समय त टिकेन, 104 वर्ष राणाहरूले पो चलाए, राजाहरू खोपीमा भए, राजा महेन्द्रले 8-10 वर्ष चलाएको हो, त्यसपछि फेरि राजा वीरेन्द्रको बेलामा पनि राजा महेन्द्रको जस्तो देखिएन, 46 सालमा बौद्ध लागेपछि राजाहरू संविधानभन्दा मुनि बस्नुपर्ने अवस्था भयो, राजाहरूले धेरै शासन चलाएको त देखिँदैन, यो विदेशीहरूसँग राजाको सम्बन्ध कस्तो थियो, दरबारियाहरूकै सेरोफेरोमा घेरोमा त्यहाँ सिआइए र रका एजेन्टहरूले पनि राज दरबारले घेरेका थिए, राजाले घेरेका थिए भन्ने सुन्छौँ हामी, के थियो राजाहरूसँग विदेशीहरूको सम्बन्ध? अब हेर्नुहोस् यो तपाईँले भनेको कुरामा धेरै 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 सत्यता छ, किनभनेदेखि यो राणाको शासनमा ल्याउन जङ्गबहादुरले 1903 सालको अघि मैले पनि निवेदन गरेँ, कोत पर्व, भण्डारकाल पर्व, अनि 1904 अलौ पर्व पछि नै त्यो विदेशीहरूसित यिनीहरूको ऊ थियो, अङ्ग्रेजको भक्त थियो है। त्यो बेलामा वीर शमशेरलाई मान्यता दिएको कुरा पनि हामीले गरिसक्यौँ, जोडिसक्यौँ होइन। त्यस कारणले यी पार्टीहरूसित राजदरबारका सचिवहरू, कर्मचारीहरू, यो पत्रकार छ नि, तपाईँलाई भने होइन फेरि तपाईँ त राष्ट्रवादी कट्टर, त्यही हुनाले मैले मेरो सानो कुरा भयो भने तपाईँहरूसँग त समस्या राखेको छु तपाईँको पत्र युट्युब मार्फत जाओस् भनेर। 99% यी बिग मिडिया हाउसहरू यी सब जासुस हुन्, यी जासुस यिनी, यी आत्मा र आमा पनि बेच्न पछि पर्दैन यिनीहरू आफ्नो हितको लागि होइन। त्यस कारण यी पत्रकार, अब यो सरकार त सरकारी, हाम्रो सरकारै होइन यो, यो नेपाली सरकारै होइन, अब यो भाडाको टटुवाले भोट हालेर जिताए, अब यो अनि सर्वोच्च अदालतले तोकिदिएर फलानालाई प्रधानमन्त्री बनाउनु भनेर, त्यस भए निर्वाचन किन चाहियो त होइन, निर्वाचन आयो किन चाहियो, अब यो सर्वोच्च अदालतले त्यसरी गरेर बनाएको, यो हाम्रो सरकारै होइन भने यिनीहरूको हाम्रो यो त कसको भने काला र गोरा फेर्कीहरूको इन्डो वेस्टको सरकार हो यिनीहरू त, के भनेदेखि यी त यिनीहरूको हेड अफिस हेडक्वार्टर अमेरिका र दिल्ली हो, यिनीहरूको क्षेत्रीय अफिस माने रिजनल अफिस चाहिँ यहाँ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसी हो, यिनीहरूको क्षेत्रीय अफिस चाहिँ यो हो, यिनीहरू त बिचरा शाखा उपशाखा प्रशा इकाइ मात्रै हुन् क्या, यो हाम्रो सरकारी हो। भनेपछि हाम्रो दरबारलाई पनि राजालाई पनि यिनीहरूले घेराबन्दीमा पारे, पार्यो पार्यो, दरबारले विश्वास पनि गर्यो, त्यही सुन्दर पित्तल छुट्याउनु नसकेको कारणले नै यो भाव हो नि त। त्यसो भए एउटा महत्त्वपूर्ण कुरा, नेपालको राष्ट्र संस्था राष्ट्रवादी थियो, राष्ट्रभक्त थियो, देशभक्त थियो, देशको माया गर्थ्यो, राजा वीरेन्द्रले ज्यान गुमाएको कुरा त हामीले कुरा गरिसक्यौँ, यो अवस्था आज एमसिसी गर्न, एसपिपी गर्न, नागरिकता विधेयक ल्याउन, यस्ता यस्ता विदेशी
जे जे प्रोजेक्टहरू आए यिनी मार्फत विदेशीहरूलाई यहाँ टेक्न सजिलो होस् भनेर नेपालको राज संस्था विदाई गर्न नेपालका दलहरू प्रयोग भए हुन् र आज राज संस्था फालेपछि यो सम्पूर्ण काम गर्न सजिलो भएको हो हो राज संस्था मुख्य यिनीहरूको दुश्मन कसिङ्गर थियो दुश्मन थियो नम्बर वान दुश्मन थियो एनिमी थियो जब राज संस्थालाई फालिदियो है अनिखेरि अनि त्यो जनआन्दोलनको म्यान्डेटमै 62-63 आन्दोलनमा पनि त्योभन्दा अगाडिको आन्दोलनमा पनि गणतन्त्र धर्मनिरपेक्षता संहिता कहाँ थियो त थिँदै थिएन त म्यान्डेटै थिएन रातारात गरेर हामी आज सुतिरहेछौँ भोलिपल्ट बिहान आधा रातमा यी निशाचर माने भूतप्रेत पिसाचहरूले भोलिपल्ट गणतन्त्र धर्मनिरपेक्षता हाम्रो धर्मै पनि सम्हालिदियो आजको यो दिन ल्याउनलाई यिनीहरूले त्यो तयारी गरेका थिए र राजा राज संस्थालाई विदाई गरे यसमा कुनै दुई मत छैन आज जनताको आँखा खुलिया छ राजा महेन्द्रलाई राजा वीरेन्द्रलाई कत्लेआम माने राजा वीरेन्द्रको कुरा वीरेन्द्रको वंश नै कत्लेआम गरेको पनि यसैको लागि थियो अनि ज्ञानेन्द्रलाई वनवास पठाएको वानप्रस्थमा पठाएको पनि गणतन्त्र ल्याएर यसैले हो अब म अन्तिम अब चाहिँ अब राजा त छैनन् त्यहाँदेखि पूर्व राजाले आफ्नो सचिवहरूलाई आफ्नो कर्मचारीहरूलाई निगरानी चाहिँ गर्नुपर्छ होइन यो यो आफ्नो भित्री आन्तरिक कुरा राष्ट्र राष्ट्रियताको विषयको आन्तरिक कुरा यिनीहरूसित गर्न पनि हुन्न गऱ्यो भने त्यो कुरा यी पार्टी मार्फत पहिला पार्टीमा पुग्छ अथवा कि काला र फिरङ्गी हातमा आउँछ नभए पार्टीमा पुग्छ राजाका सचिवहरू पनि त्यस्ता छन् छन् यी पार्टीहरूसित काङ्ग्रेस एमाले माओवादी यिनीहरू जसपा यसरी जोडिएका छन् यिनीहरू कि यी यिनीहरू पनि पुग्छ अनि काला तथा गोरा फिरङ्गी पुग्छ होइन यो सब ऊ गरेको त्यस कारणले सजग चाहिँ हुनुपर्छ राजा ज्ञानेन्द्र चाहिँ आफूलाई सेक्योर सेक्रेट सेक्रेसीमा चाहिँ त्यस्तै महत्त्वपूर्ण राख्नुपर्छ राख्नुपर्छ अब यो चाहिँ अहिलेसम्मको स्थिति हामीले के लाग्यो अब यहाँ दलविहीनका कुरा आए स्वतन्त्रका कुरा आए राजा महेन्द्रले पञ्चायतकाल 17 सालमै चलाउनु भएको कुरा पनि हामीलाई थाहा छ त्यति बेला पनि दलविहीनको अवस्था थियो म अन्तिमतिर छु स्वतन्त्रको कुरा आइसकेपछि काठमाडौँ महानगरपालिकामा बालेन शाह धरानमा हर्क साम्पाङ अनि धनगढीमा गोपी हमाल आइसकेपछि एउटा छुट्टै चाहिँ यसले मेसेज दिइरहेको थियो काठमाडौँमा बालेन शाहले जुन किसिमको काम गरिरहेछन् अहिले यो कामलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ बालेन शाहलाई कसरी लिनुभएको छ यो कामलाई म ठिक भन्छु किनभनेदेखि घर बनाउँदाखेरि कि कानुन नै राख्नुहुन्न होइन नक्सा पास गर्नुपर्छ भनेर कानुनमै लेखाएको छ त्यही कानुनअनुसार महानगरपालिकाले नक्सा पास गर्छ तर नक्सै पास नगरिकन एक तला बनाउँछ भनेर 10 तला बनाइदिने 4 तला बनाइदिने 5 तला बनाइदिने अनि नक्सा पास गरेको भन्दा अरू बढी जग्गा अकुपाई गरिदिने सरकारी जग्गा लिएर अनि यो पार्किङ भनेर राखेको ठाउँमा पसल खोलिदिने होइन यो सब पहिला महानगरमा नक्सा पास गर्दाखेरि नै त्यो खोलाएको हुन्छ नि अब यो विपरीत काम गर्दाखेरि यो विपरीत काम गर्दाखेरि अब बालेन शाह मेरो कुनै चिन्जानको मान्छे होइन उनलाई मैले फोटोमा देखाएको थिएँ त त्यो गर्यो के भन्छ अब यो गर्यो भन्दैमा अब यो केही एउटा महेश बस्नेत जस्ता अरू केहीहरू है अब यो ऊ गर्यो भने यो नराम्रो काम गर्यो यहाँ धम्की दिने ऊ गर्ने होइन तर बालेन शाह चाहिँ होसियार चाहिँ हुनुपर्छ जस्तै राष्ट्रपति विद्यादेवी भण्डार होसियार हुनुपर्छ यी पेसेवर अपराधीहरूको केही ठेगान हुँदैन क्या यिनीहरूले सुपारी दिएर जे पनि गर्न सक्छ होसियार चाहिँ हुनुपर्छ बालेन शाह होइन त्यस कारणले अब यो उसले के गर्यो कानुन बमोजिमको गर भनेर अब कानुन बनाउने यही डाकाहरू होइन अब त्यही कानुनलाई फलो गर्दा भन्दाखेरि यिनीहरूले त झन् स्याबासी दिनुपर्ने ठाउँमा झन् यिनीहरूको आफ्नो गुन्डा लगाएर मार्न लगाउने ऊ गर्ने होइन यहाँ चाहिँ प्रशंसा गर्नुहुन्छ बालेन शाहको गर्छु यो ठिक गरिरहेको छ खुसी हुनुहुन्छ तर एउटै कुरा चाहिँ के भनेदेखि यो जुन फुटपाथमा कसैको त बिचरा फुटपाथमै व्यापार गर्छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ फुटपाथमा कसैले त त्यसैको जीविका चलिरहेछ नि केटाकेटी पालिरहेछ स्कुल पढाइरहेछ आफैले डेरा भाडा तिरिरहेछ त्यसैले बिहान बेलुकी छाक टारिरहेछ त्यसको चाहिँ ठिक छ फुटपाथमा मैले राखेर बाटै क्याप्चर गरेर कब्जा गरेर त्यो गर भन्ने आएन
यिनीहरूको चाहिँ अर्को एउटा अल्टरनेट ठाउँ दिनुपर्छ। अरू ठिक छ, अरू ठिक छ, फुलपातलाई हटायो त्यो ठिक छ त्यहाँ, तर यस अल्टरनेट ठाउँ दिनुपर्छ होइन। तर ती कानुन मितिहरूलाई चाहिँ त्यो ठुल्ठुलोमा ल्याउनै पर्छ, ल्याउनै पर्छ। त्यस कारण यो बालन शाहको यो कदमलाई म पनि समर्थन गर्दछु। हस्, समय दिनुभयो, अलिकति अस्वस्थताको बावजुद पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। विगतकालदेखि, इतिहासदेखि नै अहिलेसम्मका कुराहरूमा अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्रदान गरिदिनु भयो। फेरि अर्को बसाइमा अर्को महत्त्वपूर्ण कुराकानी गर्ने समय पाउनेछु यहाँबाट भन्ने आशा राख्दै, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद पनि। मेरो दुई चार शब्द राख्ने धारणा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ तपाईँको टिमलाई चुरो कुरोलाई धेरै धेरै धन्यवाद छ। हस् हस्।